नमस्कार साउन्ड एन्ड मेलोडीमा स्वागत छ। यो एपिसोडमा हामी योभन्दा अगाडिको एपिसोडमा पार्ट वानमा देखाइएको 8DO डाउनलोड गरेको इन्स्ट्रुमेन्ट्सहरूलाई कसरी चलाउने भनेर देखाउँदैछौँ। त मैले यहाँ सङ्गम्स डाउनलोडभित्र 8DO डाउनलोड गर्न मिल्ने फ्री कन्ट्याक्ट लाइब्रेरिजहरू डाउनलोड गरिसकेँ। यो कसरी डाउनलोड गर्ने भनेर पार्ट वानमा देखाइएको छ। पार्ट वानको भिडियोको लिङ्क हामी यो डिस्क्रिप्सनमा राखिदिनेछौँ। त यो भिडियोमा हामीले यसैबाट डाउनलोड गरेको 8DO वेबसाइटबाटै डाउनलोड गरेको द न्यू काखन एन्ड बङ्गोलाई टेस्ट गर्दैछौँ। सो यसरी डाउनलोड गरेको इन्स्ट्रुमेन्ट्सहरूलाई तपाईँले आफ्नो प्रोजेक्टहरूमा चलाउन सक्नुहुन्छ। साउन्डहरू हामी यो भिडियोमा सुनाउँ। यो चलाउनको लागि तपाईँहरूसँग यदि गरी मोडुलेसन व्हील किबोर्डमा छ भने त्यो चलाउँदा देख्नुहुन्छ यहाँ फिल्टर पनि मुभ गरिरहेछ र त्यसले यो इफेक्ट दिन्छ। समथिङ लाइक द्याट। यो बङ्गो भयो र हामीसँग अर्को यहाँनिर बङ्गो 2 भनेर छ। त्यसमा सेलेक्ट गऱ्यो भने यहाँ देख्नुभयो तपाईँहरूले साउन्डको स्याम्पल चेन्ज भयो। यसमा यतिवटा साउन्ड स्याम्पल छन्, बङ्गो 2मा यतिवटा साउन्ड स्याम्पल छन्। साउन्ड सुनौँ। यो बङ्गोजहरू भयो, काखन सुनौँ। सो यो चाहिँ काखन, यो काखनको प्रोबेब्ली हायर साउन्ड हुनसक्छ। यो काखन अनि बङ्गो, सो यो काखन हामीले हेऱ्यौँ, बङ्गो हेऱ्यौँ। एकचोटि कम्बी एन्सेम्बल भनेको छ, यो भनेको चाहिँ कम्बाइन्ड हो, सबै कुराको कम्बिनेसन यसमा हुन्छ जस्तो लागिरहेको थियो, तर अफसोस यसमा चाहिँ क्ल्याप्सहरू रहेछ, इन्ट्रेस्टिङ क्ल्याप्स। वाव, इन्ट्रेस्टिङ गाइज। यो भयो काखन एन्ड बङ्गो। र अर्को एउटा अस्ति डाउनलोड हामीले पार्ट वानमा गरेकोमा चेक गरौँ, मिनी मिनी छ। मिनीको यहाँनिर क्लिक गऱ्यो भने कुनैमा पनि खोल्दाखेरि यसरी किबोर्ड आउँछ भने त्यसलाई तान्न मिल्छ। यहाँ बर्थडे सङ भनेर भनिरहेछ, एकचोटि यसलाई तानेर हेरौँ। राइट, बर्थडे सङ लोड भइसकेको छ र यो देख्न सक्नुहुन्छ फुल किबोर्डमै छ यसको साउन्ड। यसलाई सुनौँ एकचोटि। ओके, द्याट्स गोइङ टु बी टु लाउड है। तपाईँहरूले हेडफोन्स एकचोटि चेक गर्नुहोला। इफेक्ट्सहरू दिनको लागि काम लाग्ने रहेछ, फिल्ममा, भिडियो गेम्सहरूमा, सर्ट मुभीहरूमा यसरी इफेक्ट दिनलाई काम लाग्ने चिज रहेछ। डिजिटल बाथ एकचोटि सुनिदिउँ। यो अलिकति सानो भोल्युमको छ, म एकचोटि भोल्युम बढाउनलाई ट्राई गर्छु यहाँनिर। यो चाहिँ रेडियोको जस्तो साउन्ड नमिलेको जस्तो कस्तो कस्तो खालको छ। फ्लुरोसेन्स सुनौँ। साउन्ड इफेक्ट जस्तो पनि हुने भयो अनि इन्स्ट्रुमेन्टै जस्तो पनि हुने भयो यसमा चाहिँ। इन्ट्रेस्टिङ। लास्ट एउटा इन्स्ट्रुमेन्टलाई सुनिदिउँ यहाँ, सङ राइटिङ गिटार भर्सन 2 भनेर भनेको छ। यसलाई एकचोटि तानेर यहाँनिर रिप्लेस गरेर हेरौँ। ओके, गिटार लोड भइसकेको छ र यहाँनिर विभिन्न विभिन्न कीहरू देख्न सकिन्छ। यति निलोमा भएका चाहिँ बजाइने कीहरू हुन् र प्रोभाब्ली यो रातो, पहेँलो अनि अरू अरू कलरमा दिएको छ। यो इफेक्ट्सहरू अथवा ग्रुप ट्रिगरहरू केही हुनसक्छ। एकचोटि सुनेर यसलाई हेरौँ, यसको मोडुलेसन व्हीलको के कति छ त्यो पनि सुनौँ। मोडुलेसन व्हीलमा यहाँ कट अफ भनेको छ, सो बाक्लो हुँदै पातलो हुँदै साउन्ड गर्दै जानेछ भन्ने मैले विचार गरिरहेको छु। सुनौँ एकचोटि। इन्ट्रेस्टिङ।
सायद यो टेम्पोमा सिङ्क हुने होला एकचोटि त्यसरी पनि सुनेर हेरौँ। टेम्पो सिङ्क हो रहेछ, विच मिन्स हामीले यो टेम्पोलाई बढाएर 90 छ 120 बनायो भने यो अब 120 नै त्यो सुनिन थाल्छ। अघिको स्पिड ख्याल गर्नु, अहिलेको स्पिड ख्याल गर्नु। सरी, यसरी टेम्पो फरक फरक टेम्पोमा चाहिँ यसलाई आफ्नो गीतमा चलाउन सकिन्छ। अरू यसमा के गर्न मिल्छ एकचोटि सुनौँ। यसलाई क्लिक गरेर बजाएर हेरौँ। ओके, यो चाहिँ प्याटर्न रहेछ। यो क्लिक गर्ने हो भने चाहिँ यो प्याटर्न बज्यो, यो क्लिक गर्दा यो प्याटर्न बज्यो, त्यसरी फरक फरक प्याटर्न रहेछ। लास्टको सुनौँ। ओके, पहेँलोमा के छ? यो रोटेटर। ओके, यसले दायाँ बायाँ इफेक्ट रहेछ यो चाहिँ। यताको इफेक्ट सुनौँ। ओके, टु फास्ट, टु मच। ओके, यसले चाहिँ स्पिड हाफ गर्यो नर्मल स्पिडमा, अनि डबल स्पिड, यो ट्रिपलेट स्पिड। त्यही टेम्पोभित्र नै फरक फरक स्पिडमा जाने तरिकाले यसले चाहिँ के गर्दोरहेछ। माइनर। ओके, सो यो फेस स्याड बनायो भने चाहिँ माइनर। त टु फास्ट टेम्पो हाफ नर्मल गरिदिउँ भने सुनौँ माइनर, अनि यो माइनर, यो मेजर। यसरी चलाउन मिल्यो। र यदि गरी भित्र गएर चेक गर्ने हो भने यहाँ भएको टन्नै इक्यू छ। जस्तै यही गिटारलाई यही प्लगइनबाट नै इक्यू चेन्ज गर्न मिल्ने भयो। अनि यो गेट भन्ने छ जसबाट चाहिँ गेटेड साउन्ड, इक्जाम्पलको लागि अन गरिदिउँ यसलाई। त्यो अड्केको जस्तो कता कता म्युटेड म्युटेड बिचमा भएको जस्तो खालको साउन्ड चाहिँ यसले दिइरहेछ गेटले। ओके, सो गेट बन्द गरिदिउँ। फिल्टर त्यही अघिको साउन्ड चेन्ज गर्ने भयो। यो चाहिँ मोड्युलेसन व्हीलले पनि गरिरहेछ। मिस रेजोनेटको चाहिँ मोड्युलेसन व्हील छैन, तर यहीँबाट चलाउन मिल्यो। अनि यसरी आफूलाई चाहिने टोन डिजाइन गर्ने। यसरी गर्नु मिल्यो। यो चाहिँ प्लेइङ डाइनामिक्स एट्याक भन्नाले चाहिँ कति छिटो थिचिसके पछाडि कतिको सफ्टमा कति छिटो बज्ने भन्ने भयो। त्यो अब चाहिँ मैले एट्याक फुलतिर लगेँ भने चाहिँ बिस्तारै स्मुथ हुँदै खुल्दै आएको जस्तो सुनिन्छ। एकचोटि सुनौँ। अनि किबोर्डमा स्ट्रङली प्रेस गर्दाखेरि चाहिँ सफ्टली जुन खालको आउने रहेछ। एकचोटि मैले किबोर्डलाई स्ट्रङली प्रेस गरेर एट्याक बढाएको छ घटौँ। यो साउन्ड हो, तर यसरी इफेक्टहरू चलाएर नयाँ आफ्नै किसिमको साउन्ड डिजाइन गर्न मिल्छ। त साथीहरू, यो भिडियोबाट केही सिक्नुभयो होला भन्ने आशा गर्दछु। अनि केही सिक्नुभयो भने, केही फ्रुटफुल भयो भने यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। र अर्को भिडियोमा हामी तपाईँहरूलाई भेट्नेछौँ। पार्ट वानको लिङ्क डिस्क्रिप्सनमा छ। ह्याभ अ नाइस डे।